नेपाल सरकारले गरिब दलित लोपोन्मुख तथा अति सीमान्तकृत परिवारका लागि आर्थिक वर्ष 2066-67 अघि सारेको जनता आवास कार्यक्रम सरकारी उदासीनताकै कारण अलपत्र परेको छ। कार्यक्रम अन्तर्गत बाँके र बर्दियामा आर्थिक वर्ष 2073-74 घर निर्माण सुरु गरिए पनि अहिले आवश्यक बजेट विनियोजन नहुँदा आवास निर्माणको काम अलपत्र परेको हो। निर्माण सुरु भइसकेका घरहरू बजेट अभावसँगै अलपत्र परेपछि बाँके र बर्दियाका विपन्न दलित लोपोन्मुख र अति सीमान्तकृत समुदायका 2050 घर परिवार निराश छन्। कार्यक्रम अन्तर्गत निर्माण भएका घरको छाना छाउन र झ्याल ढोका बनाउन समस्या भएको छ। पक्की आवास निर्माण रोकिँदा विपन्न परिवार यो चिसोमा पनि खुला आकाश मुनि रात काटिरहेका छन्। वैशाखमा बना है तब से पैसा वैसा नै पावा बाबु, अब अति ठन्डी आवा है, बाल बच्चे है, अब जाडे पाले कहाँ बैठी, एक तो चल नै पाई थे हमहूँ मादे हारे रही थे, और ओते पैसा मैं अब का करी, कले का कमैया है बाबू, वही पेट चलाई कि घर बनवाई कि अपन कहो वतन करी पाइया छे घर बच्चा सान साना छ। अनि अब सरले बिना त दिनुभयो, अधुरो दिनुभयो, अनि उहाँ घर मात्र दिनुभयो, टिनाहरू दिनु भएन, अब त्यस्तै छ। आवश्यक बजेट निकास हुने आशमा केही लाभग्राहीले ऋण गरेर घर छाएका छन्, तर ऋण कसरी तिर्ने भन्ने निश्चित छैन। गत वर्षदेखि बजेट नै नआएका कारण उनीहरूले अन्तिम किस्ता पाएका छैनन्। तीन किस्ता हमको मिला है, अब दूसरा किस्ता में तीन अपने घर में से लगाए हैं, दुनिया थमरा अपने घर में से लगाए हैं बाबू, हमका गरीबी है, दुख है। कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2073-74 बजेट मार्फत घर निर्माणका लागि करिब 24 करोड वितरण गरिएको थियो, तर आर्थिक वर्ष 2074-75 दुवै जिल्लामा थप 1,000 घर बनाउने निर्णय भए पनि बजेट निकास नभएका कारण प्रक्रिया अघि बढ्न सकेन। गत आर्थिक वर्षमा पनि 1,000 भनेर आएको थियो, त्यो हामीले बजेट अभावका कारण हामीले कम सुरु गर्न पनि सकेनौँ, र अब गत आर्थिक वर्षको 1,000 प्लस अब यो अहिलेको आर्थिक वर्षको चाहिँ नि मतलब कार्यक्रम समेत भएर आउँछ, या चाहिँ गत आर्थिक वर्षको चाहिँ 1,000 अनि इम्प्लिमेन्टेसन गर्नुहोस् गर भनेर चाहिँ आउँछ, त्यो चाहिँ आयो भनिसकेपछि र बजेट आयो भने त्यो गर्ने हो। जनता आवास कार्यक्रम सुरु भए यता बाँकेमा 400 र बर्दियामा 800 घर बनेका छन्, तर धेरैले भुक्तानी पाएका छैनन्। घर बनाउन सुरु गरेकाहरू पनि बजेट निकासा रोकिएपछि घर न घाटको अवस्थामा पुगेका छन्। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।